महासचिव कमरेड, यहाँलाई स्वागत छ रातो खबरमा। धन्यवाद। कमरेड, यति बेला हामी एउटा नयाँ र भिन्न परिवेशमा उपस्थित भएका छौँ र भिन्न परिवेशमा हाम्रा जिज्ञासाहरू पनि भिन्न खालकै छन्। यति बेला सबैतिर जिज्ञासा र चर्चाको विषय रहेको नेपाल कम्युनिस्ट पार्टीका विभिन्न सन्दर्भमा यहाँका धारणाहरू बुझ्नको निम्ति लिनको निम्ति यहाँ उपस्थित भएका छौँ। विषय सुरुवात गरौँ। यही फागुन 21 गते नेपाल सरकार र नेपाल कम्युनिस्ट पार्टी बीच 3 बुँदे सहमति भएको छ। खासमा यो 3 बुँदे सहमतिको मूल स्पिरिट, मूल विषयवस्तु अथवा यसको सार पक्ष के हो त? सर्वप्रथम रातो खबरलाई अहिलेको परिस्थितिको बारेमा जो मतलब छलफल गर्ने मौका बनाएको छ यसको लागि धन्यवाद। जुन 3 बुँदे सहमति अहिले हाम्रो पार्टी र नेपाल सरकारको बिचमा भएको छ, यो खास गरिकन अहिलेभन्दा 2 वर्ष अगाडि जुन एउटा राजनीतिक घटनाक्रम नेपालमा देखा पर्यो, हामीले एउटा भ्रष्टाचार, तस्करी, राष्ट्रघातका विरुद्धमा गरेको सङ्घर्ष र त्यो सम्बन्धी बुझाइका कैयौँ समस्याले गर्दाखेरि राज्यले हामीमाथि लगाएको प्रतिबन्ध, यो विषयबाट यो अहिलेको 3 बुँदे बन्न आइपुगेको हो होइन। र यो 3 बुँदेको मुख्य पक्ष भनेको के हो भने हामी जनता, राष्ट्र होइन, त्यसपछि नयाँ युवा पिँढीको विषयभन्दा होइन अर्को ठाउँमा छैन। हामीले उठाएका, हामीले मतलब सङ्घर्ष गरेका, हामीले प्रस्तावहरू अगाडि सारेका विषय यिनै हुन् भन्ने हाम्रो कुरा थियो। त्यो क्रममा हामीले केही सङ्घर्ष पनि गऱ्यौँ। त्यसलाई राज्यले, सरकारले र अन्य कैयौँ शक्तिहरूले जसरी अलि अतिमा गएर बुझ्ने स्थिति बन्यो र प्रतिबन्धसम्म आउने अवस्था बन्यो, त्यो चाहिँ गलत छ भन्ने हाम्रो कुरा। अनि राज्यले चाहिँ एउटा ढङ्गले चाहिँ गरिराखेको अवस्था हो। तर अहिले यो 2 वर्षको विकासक्रममा हामी दुईटै पक्ष, सरकार र हाम्रो पार्टी कहाँ पुग्यो भने जो प्रतिबन्धको अवस्था छ र जो हामीले सङ्घर्ष अगाडि बढाएको विषयमा कैयौँ कुराहरू चाहिँ मतलब अस्पष्टताहरू छन्, त्यसलाई बुझाउने र बुझ्ने क्रममा सहमति बन्यो। त्यो भनेको हामी राष्ट्रका मामिलाहरू, जनताका अधिकारका विषयहरू, जनताका समस्याहरूलाई शान्तिपूर्ण तरिकाले नै जनतामा राख्छौँ भने हामीले भन्ने आयो, त्योमा हामी तयार भएको कुराहरू हो। त्यसो हो भने राज्यले हाम्रो पार्टीमाथि लागेको प्रतिबन्ध हटाउन अनि त्यसपछि गएर हाम्रा जेल परेका, हिरासतमा भएका कमरेडहरू, साथीहरूलाई छोड्न र लगाइएका मुद्दाहरू खारेज गर्न तयार भएको अवस्था हो। यो 2 अवस्था र सँगै एउटा के हो भन्दाखेरि अन्य जति पनि विषय छन्, यहाँ जनताका असन्तुष्टिका विषय छन् अथवा अधिकारका विषय छन्, राष्ट्रिय स्वाधीनताको विषय छ, मजदुर किसानका विषय छन्, महिलाको कुरा छ, दलितको कुरा छ, किसानको कुरा छ, यी सबै विषय, युवाहरूको कुरा छ होइन। यसलाई चाहिँ बसेर छलफल गरेर निष्कर्षतिर लान सकिन्छ या छलफल गरेर एउटा सहमति खोज्न सकिन्छ भन्ने भएपछि हाम्रो यो 3 बुँदे सहमति पत्रमा हस्ताक्षर भएको हो। यसको मूल विषय भनेको यही हो। यो सहमति अलि रातारात भयो, एकाएक भयो भन्ने कुरा पनि आइरहेको छ। त्यो वास्तवमा यो भनिए जस्तै आकस्मिकै हो कि यहाँसम्म आइपुग्नको निम्ति एउटा विगतदेखिकै चाहिँ केही प्रयत्नहरू, सचेत पहलहरू पनि भएका थिए कि, अथवा कसरी यो प्रक्रियामा आइपुग्यो, अथवा यहाँ तपाईँहरू यो कुन विषयले अभिप्रेरित भएर तपाईँ यहाँसम्म यो प्रक्रियामा आइपुग्नु भयो? हो, यो सहमति हुँदै गर्दाखेरि यो यस्ता खालका टिप्पणीहरू बाहिर देखिए होइन, र कैयौँले सार्वजनिक पनि गरे। सायद त्यहाँ अलिकति कन्फ्युज, अलिकति केही भ्रमहरू या अस्पष्टताहरू उहाँहरूलाई भयो जस्तो देखिन्छ, अथवा बाहिरबाट हेर्दाखेरि त्यस्तो लागेको पनि हुनसक्छ। किनकि यो सहमतिमा हस्ताक्षर हुँदाखेरि त तीव्र रूपले चाहिँ कामहरू भए, हुँदाखेरि चाहिँ 18, 19, 20, 21 यहाँनिर पुग्दाखेरि चाहिँ 3-4 दिनमा चाहिँ लगभग वार्ता टोली घोषणा हुने, अनि त्यसपछि सहमति हुने, हस्ताक्षर हुने र समारोह हुने टाइपको भने यो तीव्रतालाई हेर्दाखेरि बाहिरबाट झट्ट हेर्दा किन यस्तो मतलब रातारात भयो भन्ने पनि लाग्न सक्छ, तर त्यो कुरा होइन। अस्ति प्रधानमन्त्रीजीले पनि बाहिर स्पष्ट गर्नुभयो हामीसँगै हुँदाखेरि होइन। यसको त के थियो भने जति बेला हामीले सङ्घर्ष गर्दैथ्यौँ त्यहाँ हाम्रो छलफल चलिराखेका पनि थियो। हेर्नुहोस्, हामी गर्दैथ्यौँ नि सङ्घर्षहरू विभिन्न ढङ्गले होइन, भ्रष्टाचारको विरुद्धमा
हैन विभिन्न खालका चाहिँ मतलब कर छलीहरूको विरुद्धमा अनि देशको स्वाधीनताको विषयमा भएका असमान सन्धि सम्झौताहरूको बारेमा जो बहस चलिरहेको छ त्यति बेला सङ्घर्ष मात्रै होइन भित्र कुराहरू पनि भइराखेका थिए गर्दा गर्दै एउटा मतलब उत्कर्षतिर पुग्यो त्यो पुगेपछि उहाँहरू प्रतिबन्धमा आइहाल्नुभयो र पनि फेरि उहाँहरू पनि कुनै न कुनै रूपले छलफलमा बसिराखेको अवस्था थियो हामीले पनि हाम्रो कुरा राख्दै आएको थियौँ कैयौँ कुरा भेटघाटद्वारा भयो कैयौँ कुरा बाहिर अन्य कार्यक्रमहरूद्वारा अथवा हाम्रा आफ्ना धारणाहरूद्वारा वक्तव्यद्वारा लेखहरूद्वारा हुँदै आएको कुराहरू भइहाल्यो त्यही क्रममा अब सोमप्रसाद पाण्डेजीसँग पनि पहिले भन्नुहोस् न लगत्तै उहाँहरूको सरकार बन्यो लगत्तै एउटा छलफल चल्यो यद्यपि त्यहाँनिर हाम्रो सहमति बन्न सकेन कुराकानीहरू भयो त्यो कुरा उहाँले पनि बाहिर भनिराख्नु भएकै छ त्यसपछि फेरि लकडाउन सुरु भयो त्यो वरिपरि पनि छलफलहरू हाम्रो भए पछिल्लो समयमा यो साउन भदौतिर अलिक जोडतोडले हाम्रो छलफल फेरि चल्यो फेरि पनि यो हुँदै आएको थियो र हुँदै आउँदाखेरि केही कुराहरू हाम्रो बुझ्ने बुझाउने स्पष्ट हुने स्पष्ट गर्ने प्रक्रिया चलिराखेकै थियो र कैयौँ कुरामा स्पष्ट हुँदै गएको थियो कैयौँ कुरा बाँकी थिए त्यो पूर्णता कतिखेर भयो त भन्दा यो 3 बुँदेमा जब चाहिँ अहिले एउटा वार्ता टोली बनेर छलफल सुरु भयो त्यसले पूर्णता पाएको मात्रै हो त्यसो गर्दा यो भित्रका सबै छलफलहरू र हाम्रा सङ्घर्षहरूलाई नबुझेको स्थितिमा अलि चाहिँ मतलब रातारात जस्तो आकाशमा जस्तो लाग्न सक्छ तर मलाई लाग्छ राजनीतिक दललाई पनि यो कुरा राम्रोसँग ज्ञान छ उहाँले बाहिर जे भने पनि नेताहरू कसैले त्यस्तो प्रतिक्रिया गर्नुभएछ भने नि उहाँहरूलाई यो कसरी बढिराखेको हुन्छ त्यो उहाँहरूलाई थाहा छ अब हामी संलग्न त हुने नै भइहाल्यो नागरिकहरूको पनि अपेक्षा यही थियो केही साथीहरूलाई त्यस्तो लाग्या हुनसक्छ हाम्रो भनाइ के छ भने यो अब क्लियर भएर जान्छ त्यो रातरातको कुरा होइन निरन्तर सङ्घर्ष र संवादको निष्कर्षको रूपमा यो सहमति पत्र र सहमतिमा हस्ताक्षर समारोह भएको कुरा हो यो प्रक्रियामा आउन के कुराबाट अभिप्रेरित हुनुभयो त खासमा होइन मुख्य कुरा हामी अभिप्रेरित अहिले भएको भने के हो भने देश जस्तो सङ्कटमा परिरहेको छ होइन जनतालाई असाध्य धेरै पीडा हामी देख्छौँ हैन जनतालाई शान्ति चाहिएको छ स्थिरता चाहिएको छ हैन परिवर्तन र समृद्धि अधिकार चाहिएको छ राष्ट्र देशको चाहिँ एउटा स्वाधीनता चाहिएको छ तर राजनीतिक परिस्थिति चाहिँ निकै पेचिलो जटिल देखिन्छ कि यो त हामीले देखिराखेको कुरा भइहाल्यो हैन यस्तो बेलामा चाहिँ हामी के चाहन्थ्यौँ भने आफ्नो कुरा आफ्नो दृष्टिकोण हैन जनतामा सहज ढङ्गले राख्ने वातावरण बनोस् हाम्रो त्यो कुरा छँदै थियो राज्यले पनि सोच्यो होला हैन ठिकै छ त छलफल हुँदै जाँदाखेरि मिल्यो भने अर्कोतिर सरकार जो 2/3 बन्याएको थियो 2/3 सरकार आफ्नै कारणले आफ्नै मामिलाहरूलाई लिएर चाहिँ जनताको कुरा खास होइन थियो आफ्नै मामिलाहरूलाई लिएर चाहिँ सङ्कटग्रस्त बने अर्को नेपाली काङ्ग्रेसभित्र पनि स्थिति अब एउटा तनावपूर्ण नै देखिन्छ अब मतलब विविध खालका छलफलहरू त्यहाँ देखिन्छन् यस्तो बेलामा जनताका विषयहरूलाई उठाउनको लागि पनि हैन हामीले के एउटा जिम्मेवारी बोध गरेको कुरा हो अनि यो बेलामा जनतासँग हामी पुग्नुपर्छ हैन राज्यसँग छलफल गर्नुपर्छ मिल्ने स्थितिसँग सहमति गर्नुपर्छ र हामीले कसरी देशलाई चाहिँ निकास दिन खोजेका छौँ त कसरी शान्ति हुन्छ कसरी स्थिरता हुन्छ कसरी देशको स्वाधीनता प्राप्त हुन्छ भन्ने बारेमा आफ्नो दृष्टिकोण जनतामा राख्न पायो भने एउटा नयाँ खालको सहमति के फेरि सिङ्गै देशका काङ्ग्रेस कम्युनिस्ट राष्ट्रवादी शक्तिहरू हैन सबैको बिचमा चाहिँ एउटा नयाँ सहमति बन्न सक्छ कि भन्ने कुराले हामीलाई चाहिँ एकदमै बढी अभिप्रेरित गरेको हो यो सहमतिको प्रक्रियामा अलि राजनीतिक एजेन्डामा प्रवेश गरिएको अथवा त्यसो सहमति भएको त देखिएन त्यो छलफलको एजेन्डै नबनेको हो कि यो विषयमा के हो यो राजनीतिक एजेन्डाहरूको बारेमा त खासै त्यस्तो केही सहमति र छलफलको विषय देखिएन नि त हैन अब योलाई पनि अब राजनीति नै हो बाहिर त्यो टिप्पणी पनि आएको हामीले चाहिँ देख्यौँ हैन खासै राजनीतिक विषयहरू अलिक कम अनि अलिक बढी सहमतिको कुरा मात्रै भयो कि भन्ने त्यो होइन सहमतिको सार तत्त्व भनेकै राजनीति हो नि त हामीले पहिले भनेका थियौँ नेपाललाई एकचोटि आमूल परिवर्तन गर्ने हैन प्रणाली चाहिएको छ राज्य प्रणाली त्यस्तो चाहिएको छ व्यवस्था चाहिएको छ भन्नेको त राजनीति त हो त्यो हामीले भनेकै कारणले सङ्घर्ष भयो यतिसम्म कि जुन प्रक्रियाबाट संविधान ल्याइयो त्यो संसदीय संविधान ल्याउँदा हामीले के भनेका थियौँ भने यो त अलिकति घुम्या कुराले जनतालाई निकास दिँदैन शान्ति दिँदैन फेरि सङ्कट र अस्थिरता ल्याउँछ भनेर हामीले भनेकै कुराहरू भइहाल्यो होइन यो त राजनीतिक कुरा हो उहाँहरूले होइन तपाईँहरूले यही मान्नुपर्छ यही सुन्नुपर्छ योभन्दा अहिले अर्को हुँदै हुन्न भन्ने उहाँहरूको पनि राजनीतिकै कुरा भयो सङ्घर्ष भयो होइन एक नयाँ स्थिति बन्यो फेरि ल ठिक छ त उसो भए आफ्ना कुरा जनतामा राखौँ भन्नेमा फेरि सहमति बन्यो हाम्रो दृष्टिकोण राख्ने भने के हो त नेपाल कम्युनिस्ट पार्टीले आफ्नो दृष्टिकोण जनतामा राख्नुपर्छ वैकल्पिक ढङ्गले सोच्नुपर्छ एउटा निकासको लागि भने जो भनिराखेका हाम्रो आफ्नो चाहिँ मत छ विचार छ दृष्टिकोण छ त्यो त राजनीतिक विषय नै हो तर फेरि बुदा ढङ्गले भएन कि भन्ने कुरा त्यो त हाम्रो 1 नम्बर बुदामै छ त
नेपालको राजनीतिक समस्या त्यो भने के हो भने हाम्रो मत के छ संसदीय व्यवस्था र पुँजीवादी व्यवस्थाले चाहिँ हैन नयाँ मतलब चाहिँ एउटा जीवन निर्माण गर्न सकेन नेपाल युवाहरूको आकाङ्क्षालाई हैन श्रमिक वर्गको जनताको आकाङ्क्षालाई या राष्ट्रवादीहरूको या उद्योग व्यवसायहरूको कसैकोलाई पनि सम्बोधन गर्न सकेन यो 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 विषयमा त हामी राजनीतिक विषयमा छलफल गर्छौँ नि उहाँहरूले भन्नुहुन्छ होला यही नै लोकतन्त्र हो यही नै जनताको व्यवस्था हो यही बसौँ हामी भन्छौँ योभन्दा राम्रो बनाउन पनि त पाइन्छ त नराम्रो पो बनाउनु भएन योभन्दा राम्रो बनाउने व्यवस्थाको बारेमा नयाँ पिँढीलाई टिच गरेर प्रशिक्षित गरेर बहस गरेर लान सकिँदैन र के कुनै पनि कुराको चाहिँ यत्रो बहस चलिरहेछ योभन्दा राम्रो व्यवस्थाको चाहिँ विकल्प खोज्न सकिँदैन त खोज्न सकिन्छ भने राजनीतिक छलफल गरौँ त्यहाँ त हाम्रो भइहाल्छ अरू विषय पनि राष्ट्रिय स्वाधीनताको विषय कसरी गर्ने त असमान सन्धि सम्झौता लादिएका छन् नेपालको भूमि अहिले तपाईँको चाहिँ एकजना आफ्नो अरूहरूको हातमा बसिराखेको स्थिति छ हैन यस्ता विषयहरूमा छलफल गरौँ न भन्ने एक नम्बरमै जो छ त्यो आउँदैछ हामी छलफल त्यहाँ गर्छौँ त्यसकारण चाहिँ अलिक खुलेन कि भन्ने जो कुरा छ त्यहाँ केही अस्पष्टता मात्रै हो नत्र प्रश्न छ यो सहमति पश्चात त्यसको राजनीतिमा समग्र सबै पक्षमा चाहिँ एउटा तरङ्ग चाहिँ सिर्जना भएको छ र शुभचिन्तकदेखि विरोधीहरूसम्म धेरै खालका जिज्ञासा के आशंकाहरू के आरोपहरू र केही प्रश्नहरू पनि छन् हामी अलिकति त्यो विषयमा छलफल गरौँ है ठिक छ पहिलो कुरा त यो नेपाल कम्युनिस्ट पार्टीले वैज्ञानिक समाजवादको निम्ति एकीकृत जनक्रान्ति गर्ने भनेर एकीकृत जनक्रान्तिको घोषणा गर्यो तर अहिले फेरि फर्किएर फेरि संसदीय व्यवस्थालाई नै स्वीकार गरेर संसदीय मूलधारमा आयो र यदि त्यस्तो गर्ने हो भने यही प्रक्रियामै आउनु थियो भने अब बम विस्फोटका कुराहरू अब जनकारबाहीका कुराहरू यो सबै कुराहरू किन जरुरी थियो त अनि किन यो कुरालाई चाहिँ किन यस्तो जरुरी थियो भन्ने आइरहेको छ यसलाई चाहिँ यसको विषयमा के भन्न चाहनुहुन्छ हो हामीले सहमति पत्रमा हस्ताक्षर गरेर समारोह गरेपछि तुरुन्तै यस्तो खालको टिप्पणीहरू मैले पनि पढ्न पाएँ हुँदै हुँदै खगेन्द्र सङ्ग्रौला जस्तो अरू बुद्धिजीवीले पनि यही यस्तै खालको भावमा चाहिँ लेख्नु भएछ मैले सबै पढेको छु हैन अब यसमा के छ भन्नुहुन्छ भने त्यहाँ अलि बुझाइमा केही अस्पष्टता छ जस्तो लाग्छ हैन हाम्रो छलफलद्वारा त्यो हल होला केही चाहिँ तपाईँको अलिकति दृष्टिकोणको कुरा पनि होला त्यो ठिकै छ त्यो आफ्नो धारणा भयो हामीलाई केही आपत्ति छैन तर कुरा त्यस्तो होइन कुरा के होइन भन्दाखेरि चाहिँ हामीले चाहिँ सङ्घर्ष गरेको कुरा पनि हैन यसकै लागि थियो र अहिले जे भइराखेको छ त्यही पुरानैमा फर्के भन्ने जो कुरा छ नि त्यो कुरा सत्य होइन अब यो एक नम्बर बुदामै मैले अघि भने नि कि यो राजनीतिक विषयमा त बहस गर्न हामी चाहिँ सहमत भएका छौँ नि त त्यसकारण हामीले त्यहाँ सिग्नेचर गरेर हैन अहिले यो संविधानलाई हामीले मानिसक्यौँ हैन यो व्यवस्था नै अब यसैमा हामी फर्किसक्यौँ हैन ठिक भइसक्यो यो भनिसकेका कुरा होइन नि नभनेका कुरामा किन तपाईँको अर्काले टिप्पणी गरिदिने हैन अब त्यसको उद्देश्य त के हुनु पर्यो भन्दाखेरि जनतालाई भ्रमित पार्न खोजिया हुनु पर्यो हैन कि चाहिँ तपाईँको चाहिँ भयङ्कर ठुलो अस्पष्टता जस्तो हुने भयो शङ्का जस्तो मात्रै भयो हामीले त के भनेको छौँ भने यो विषयमा त छलफलै गर्न बाँकी छ नि सरकार पनि तयारी भएको छ त राम्रो कुरा हो त्यसलाई त प्रेरित पो गर्नु पर्यो बरु अहिले जो सडकमा सङ्घर्ष गरिराख्नु भएको छ विभिन्न नाराहरू लिएर छलफल पो गर्नु पर्यो त निकास हैन योभन्दा राम्रो निकासको लागि चाहिँ हैन के हो तपाईँहरूको धारणा छलफल पो हामीले गर्नु पर्यो त त्यसकारण जो टिप्पणी छ त्यो कुरा सही छैन त्यसलाई हामीले स्पष्ट गर्नुपर्ने छ हैन अहिले फेरि त्यो भनेर अहिले फेरि तुरुन्तै यहाँ एउटा प्रोभोकेसन जस्तो उत्तेजना फैलाउने कुरा पनि हुँदैन ल है अब यहाँ त यिनीहरूलाई त फेरि अर्को तर्फ के आछ भने हैन सबै कुरा चाहिँ नेपाल कम्युनिस्ट पार्टीले भने अनुसार गएर सरकारले त हैन केही पनि गरेन सरकारले त पुरै त उनीहरूले भने अनुसार गयो कोहीले यो भन्ने कोहीले अर्को भन्ने गर्दाखेरि त यो त वातावरणलाई जो खालको हामी बहसमा प्रवेश गर्न खोज्दैछौँ हैन एउटा नयाँ सहमतिको आधार हामी खोज्न खोज्दैछौँ त्यसलाई बाधा पार्नु हुन्छ त्यसैले त्यो चाहिँ नगरौँ भन्ने हाम्रो कुरा छ भन्नुहोस् न हामीले पनि अहिले भर्खरै अब हैन मान्ने भोलिबाटै हामी मान्दैनौँ भन्ने कुरा होइन नि हामी त छलफलमा प्रवेश गर्दैछौँ नि यो कुरा बुझ्नुपर्छ अलिकति यो सहमतिको प्रक्रियामा आउनु पर्थ्यो यो शान्ति प्रक्रियामा शान्तिपूर्ण सङ्घर्षमा यो गतिविधिमा आउनु पर्थ्यो यो स्वागतयोग्य कुरा हो भन्ने पनि छ तर यो सबैतिरबाट केपी ओलीको सरकार ले चाहिँ अहिले यो प्रतिगमनको नेतृत्व गर्यो भनेर आरोप लगाइरहेको अवस्थामा तपाईहरू केपी ओली सरकारसँगै सहमति गर्नुभयो यो अलि मिलेन या चाहिँ अलि हतार भयो भन्ने विषयहरू पनि छ नै कुरा के हो त्यो कुरा छ त्यो पनि मैले हेरेँ हैन त्यो चाहिँ म के देख्छु भन्नुहुन्छ भने
खास गरी यो नेपालको राजनीतिक विषय या तपाईँको जनमत या अरू सबै बुद्धिजीवी विज्ञहरूको धारणा भन्दा पनि अलि बढी केपी ओली सरकारसँग रुष्ट हैन। केपी ओलीको नेतृत्वमा बनिराखेको सरकार त्योसँगले गरिराखेका कामसँग हैन असहमत साथीहरूको यो टिप्पणी हो जस्तो लाग्छ हैन। त्यसले एउटा अलिकति रमाइलो अनुभूति पनि हुन्छ मलाई हैन। आफूले सोचिराखेका कुरामा धक्का लाग्यो भने कस्तो प्रतिक्रिया हुन्छ भन्ने कुरा छ कि उहाँहरू के भन्नुहुन्छ भन्दाखेरि केपी ओलीको सरकारले प्रधानमन्त्रीको नेतृत्वमा जसरी संसद विघटन भयो नि अहिले त्यसलाई उहाँहरू प्रति गर्नु भन्नुभएको छ र सम्पूर्ण रूपले केपी ओलीलाई तपाईँको भन्नुहोस् न अब त्यसलाई नकार्नुपर्छ भन्ने टाइपको चाहिँ उहाँ गयो। त्यो त एउटा पीडा त उहाँहरूलाई भयो होला मान्न सकिन्छ होइन। के सोध्नु भएको थियो अब उहाँहरूकै भाषामा बादलजीले भन्नुहुन्थ्यो नि सुनारको 100 चोट लोहारको 1 चोट पार्दिउँ भनेर उहाँले भन्नुहुन्थ्यो। त्यस्तो सङ्घर्ष उहाँहरूको के छ त्यो उहाँहरूले जान्ने कुरा भयो। वास्तवमा हाम्रो कुराको निम्ति त यो सङ्घर्ष त हामीले कहिले सुरु गऱ्यौँ भन्दा 65-66बाट सुरु गरिहाल्यौँ। माओवादी केन्द्र हुँदाखेरि नै हामी त्यहीँ रहँदाखेरि नै प्रचण्डजी र बाबुरामजीहरू जसरी जान खोज्नुभयो हैन कि अब एकपल्ट संसदीय व्यवस्थामै फर्किने पुँजीवादी व्यवस्थामै फर्किने हैन उपलब्धि भएका चिजहरूलाई घुम्दै जाने जनताका अधिकारहरू छोड्दै जाने जस्तो जो देखियो नि त्यति बेला हामीले सङ्घर्ष गरेका कुरा हो। अनि जब यो संविधान पास गरियो लादियो त्यसपछि हामीले के भन्यौँ भन्दाखेरि यो त एक प्रकारको प्रतिगमन भयो त हाम्रो निम्ति त भन्ने कुरा त हामीले भनिगयौँ नि। त्यसमा त्यही भित्र बनिया सरकारमा केपीजी रहनु हैन अब त्यहाँ प्रचण्डजी रहनु या शेरबहादुरजी रहनु हाम्रो लागि तात्विक रूपले भन्नाले ठुलो अन्तर होइन कि हामीलाई उहाँहरूको छ होला प्रविधि त्यहाँ आफ्ना होलान् त्यो। त्यसैले हामीले के भन्यौँ भन्दाखेरि हामी त जोसँग पनि गर्नु पर्थ्यो नि त। हामीले त आफ्नो राजनीतिक विषय उठाएको थियौँ आफ्नो धारणा राखेका थियौँ त्यहाँ छलफल जोसँग पनि भइराखेकै थियो हुन्थ्यो। हुँदै जाने क्रममा यही संयोग पर्यो। यसलाई अहिले के ठान्नु हुँदैन भन्दाखेरि अब उहाँहरूसँगको अन्तर्विरोधले गर्दाखेरि हाम्रो राजनीतिक विषयमा हैन एउटासँग छलफल गर्नुपर्छ अर्कोसँग गर्नै पर्दैन भन्ने टाइप उहाँहरू सबै नै अब यो व्यवस्थाको पक्षपाती भन्नुहुन्छ। अब अझ भन्ने हो भने त केपी ओलीले प्रतिगमन गर्नुभयो हामी लोकतन्त्रका यो संसदीय व्यवस्था अहिले बनेको त हामी नै संरक्षक हौँ भने जस्तो कुरा गर्नुहुन्छ साथीहरूले। उही त कुरा हामीलाई त उही त भयो त केपीजीले पनि त्यही त भनिरहनु भएको छ भनेपछि त अनि यो बहसमा हामीलाई जोड्न आवश्यक छैन। हामीले के भने हाम्रो विषय त के हो भन्दाखेरि सिङ्गै देशको चाहिँ राज्य प्रणालीसँग जोडिएको विषय हो हैन। अनि त्यसपछि अहिलेको चाहिँ व्यवस्थासँग जोडिएको कुरा हो सत्तासँग जोडिएको कुरा हो हैन हाम्रो राष्ट्रिय स्वाधीनतासँग जोडिएको कुरा हुनाले यसलाई चाहिँ हैन अन्यथा बुझ्न जरुरी छैन। अलिकति त्यस्तो होला त्यसलाई हामी चाहिँ प्रश्न गरौँला भन्ने लाग्छ। अब नेपाल कम्युनिस्ट पार्टी केपी ओली नेतृत्वको सरकारमा सहभागी बन्ने र यतिसम्म कि केपी ओली नेतृत्वको पार्टीसँग पार्टीगत एकता गर्ने भन्ने कुरा पनि चर्चामा आइरहेका छन्। यसको वास्तविकता के हो? होइन त्यो त कस्तो लाग्छ भन्दाखेरि काम कुरो एकातिर होइन अब अर्कोतिर भने जस्तै होइन कुम्लो बोकेर अर्को भने जस्तै तर्क हो। यसको कुनै अर्थ छैन। यसको धेरै व्याख्या गर्न जरुरी पनि छैन। अहिले विषय नै त्यो होइन नि होइन। आफ्नो इच्छाला अनुसार मनका कुराहरू गरेर त त्यो त कुनै अर्थ छैन नि। त्यतातिर प्रवेश नगरौँ। हाम्रो विषय 3 बुँदे हो। 3 बुँदेमा हाम्रो छलफल चलेको छ सहमति भएको छ त्यसमा हामी प्रवेश गर्छौँ। कुरा यति मात्रै हो। त्योमा हामी इमान्दारीपूर्वक लाग्छौँ। अब कहाँको अब फेरि अब पार्टीका कुरा सरकारका कुरा त्यो त पछि छलफल हुँदै जाँदा केही कुरा पनि हुँदैन। अहिले यो कुरा नगरौँ भइहाल्छ त्यो कुरा पनि त्यो विषय नै होइन कि अहिले विषय नभएको कुरालाई भन्नुहोस् त हामी एउटा उद्देश्यको लागि हिँडेका छौँ अर्को तर्क गरेर त मिलेर नि त्यहाँ त्यो विषय नै होइन। अहिले विषय 3 बुँदे हो हैन। 3 बुँदेलाई सार्थक बनाउने कुरा सफल गर्ने कुरा हो हैन। अहिले तपाईँको चाहिँ तर हाम्रो चाहनाकै कुरा गर्नुहुन्छ नि त नेपालको कम्युनिस्ट आन्दोलनलाई एकै ठाउँमा ल्याउनुपर्छ भने त स्वतः हुने भइहाल्यो। तर त्यो के को आधारमा ल्याउनुपर्छ भन्दाखेरि एउटा नयाँ दृष्टिकोण नयाँ सोच नयाँ विचार नयाँ नीतिहरू आन्दोलनको आधारमा ल्याउनुपर्छ। त्यो छुट्टै च्याप्टर छ नि। अहिले त कम्युनिस्ट पार्टीलाई कहाँ बनाउने सरकार कसको बनाउने भन्ने सवालै होइन। यहाँ त अहिले त के छ भन्नुहुन्छ भने यो कसरी तपाईँको चाहिँ यो सङ्कटलाई समाधान गर्ने कसरी देशलाई अग्रगमनतिर लैजाने कसरी देशको स्वाधीनताको रक्षा गर्ने र कसरी हाम्रा नमिलेका विषयहरूलाई चाहिँ छलफलमा प्रवेश गराउने यो पो विषय हो त। त्यसो अर्थ छैन। यो सहमतिको प्रक्रियामा नेकपासँग रहेको हतियारलाई बुझाउने कुरा चाहिँ आएन भन्ने कतिपयको चाहिँ आलोचना छ। यो हतियारको बारेको वास्तविकता के हो? होइन अब यो पनि कस्तो मलाई अनौठो लाग्छ भन्नुहुन्छ भने अब केही न्यू नपाएपछि बाटोमा लट्ठी तेर्छाउने भने जस्तो तर्क हो यो होइन।
अलि पहिलासम्म चाहिँ वार्ता किन नगर्ने हैन सहमति किन नखोजेको भनेर चाहिँ सबैले हामीलाई पनि भन्ने सरकारलाई पनि भन्ने गरेपछि फेरि अर्को भएको कुरालाई हैन अब एक प्रकारले त्यसलाई चाहिँ बाधा पार्ने गरी अवरोध गर्ने गरी हैन त्यसलाई विध्वंस गर्ने गरी तर्कहरू गरिदिनु भएन अनि यसलाई के भन्छ भन्नुहुन्छ भने यसलाई समस्या सिर्जना गरेर अनि स्वार्थ पुरा गर्ने तरिका प्रयोग गर्नु भएन भन्ने हाम्रो छ कि एउटा हुन्छ नि हैन कुनै फ्यामिली अथवा परिवारको या समाजमा हैन अब कोही राम्रो गरिराखेको छ भने हैन त्यसलाई चाहिँ भङ्ग गर्नको लागि हैन त्यसलाई असफल पार्नको लागि आफैले कृत्रिम सूचनाहरू तयार गर्ने कृत्रिम विषयहरू बनाइदिने अनि त्यसपछि गएर त्योद्वारा फेरि त्यसलाई चाहिँ तहस नहस पार्ने भन्ने हुन्छ नि त्यस्तो गर्नु भएन विषय त यो 3 बुँदे हेरिदिनु पर्यो भन्ने हाम्रो छ त्यहाँभित्र त सबै छ त अब जहाँसम्म कुरा छ हतियारको कुरा छ अरू कुरा छ नि यो त कहिले कसले भन्यो त हामीलाई त्यो त्यसले आफूले आरोप लाउन सक्छ त यहाँ न युद्धको घोषणा भएको छ हैन न दोहोरो त्यस्तो ठुलो भिडन्ततामा हतियारबद्ध भिडन्त भएको छ हैन न तपाईँ हामीले चाहिँ युद्धको तपाईँको चाहिँ एउटा नेतृत्व गरिरहेको अवस्था हो अहिले त राजनीतिक ढङ्गले सङ्घर्ष गरिराखेको त्यही क्रममा यो प्रतिबन्ध लगायतका विषय आएको अनि त्यसलाई फुकाएर नयाँ सहमति खोज्ने भइरहेको छ नि त अनि कहाँबाट हतियारको कुरा आयो त नहुँदै नभएको कुरा सुरु नै भएको छैन भने त्योमा विषय किन उठाउने त्यो भने त म के देख्छु भने नि अब यो भएको सहमतिलाई नै बिथोलेर फेरि देशलाई चाहिँ अर्को असहमतितिर सङ्घर्षतिर अराजकतातिर धकेल्नेतिर जान्छ त्यसो नगरौँ मेरो सबैसँग आग्रह छ खास गरी अरू दलका साथीहरू पनि अनि अरू नागरिकहरूलाई पनि त्यसो गर्नु हुँदैन जसले त्यो भनिराख्नु भएको छ त्यो कुरा चाहिँ गलत छ भन्ने हाम्रो छ भन्नुहोस् न तपाईहरूले अब सार्वभौम शक्ति सम्पन्न जनताको जनमतद्वारा व्यवस्थाको बारेमा निर्णय गर्न पाउनुपर्छ भन्ने कुरा उठाउनु गर्नुभएको छ र जनमत सङ्ग्रहको कुरा गर्नुभएको छ यो जनमत सङ्ग्रहको विषय के हो र नेपालमा के जनमत सङ्ग्रह सम्भव छ होइन योमा कस्तो हो भन्नुहुन्छ भने अब हाम्रो धारणा हो यो हैन सबैले सोध्नुभयो छलफल चलाइराख्नु भएको छ हैन अब अहिलेको यो अराजकता देशको सङ्कट असफलता हैन विभिन्न खालको चाहिँ मतलब त्यसको चाहिँ एउटा असफल प्रयोगहरू जो भइराखेका छ नि यसको समाधान के हो त कसरी हुन्छ भन्ने बारेमा त व्यापक बहस छ नि त बुद्धिजीवीहरूले कलम चलाइराख्नु भएकै छ हैन विज्ञहरूले कलम चलाइराख्नु भएकै छ राजनीतिक विश्लेषकहरूले विश्लेषण गरिराख्नु भएको छ आफ्नो आफ्नो विश्लेषण छ नेपाली काङ्ग्रेसका साथीहरूको तर्क के छ भने र केही लेखकहरूको तर्क के छ भने यो व्यवस्थाको असफलता होइन यो नेता र पार्टीहरूको असफलता हो त्यसको सुझाव उहाँहरूले सुझाउने तरिका के राख्नु भएको छ भने नयाँ पिँढीलाई नेतृत्व दिनुपर्छ हैन पुरानो पिँढीलाई हटाइदिनुपर्छ भन्नुहुन्छ कसैले कम्युनिस्टको सट्टामा फेरि काङ्ग्रेसलाई ल्याउनुपर्छ भन्नुहुन्छ कसैले होइन अब यो कम्युनिस्टहरू पनि 2-3 दल मिलेर बने एउटैलाई ल्याउनुपर्छ भन्नुहुन्छ यो त आफ्नो दृष्टिकोण छ नि त्यसमा हामीले के भनेका छौँ भन्नुहुन्छ भने त्यो कुरा पनि आफ्नो होला ठिकै छ बहस गरौँ तर नेपालमा 40 वर्ष संसदीय व्यवस्था प्रयोग भयो 40 वर्षको प्रयोगमा यहाँ सबै प्रयोग भयो यहाँ तपाईँको चाहिँ राजाले पनि काङ्ग्रेसहरूसँग मिलाएर के अरे संसदीय व्यवस्था चल्यो होइन यहाँ तपाईँको एकलौटी राजाले डेमोक्रेसी भनेर पनि सत्ता चल्यो भन्नुहोस् न प्रजातन्त्र भनेर होइन यहाँ तपाईँको काङ्ग्रेसले 2/3 सरकार लिएर पनि संसदीय व्यवस्था चलायो होइन यहाँ तपाईँको चाहिँ काङ्ग्रेस र अरू राप्रपाहरू मिलेर पनि सरकार चल्यो यहाँ तपाईँको एमाले पनि सरकार चलायो यहाँ माओवादीले पनि चलायो अहिले फेरि 2/3 कम्युनिस्टहरूको सरकार पनि छ तर सबै असफल भयो नि त जनताले किन यो छानिराखेका छन् तर पाइराखेका छैनन् त भन्दाखेरि जनचाहना चाहिँ आमूल परिवर्तनको छ जनताको चाहना के छ भन्दाखेरि एउटा सुकुम्बासीले खान पाओस् हैन बस्न पाओस् लाउन पाओस् किसान गरिब किसानहरूले चाहिँ एउटा कम्तीमा सुखसँग चाहिँ काम गर्न पाउन् खान पाउन् हैन नयाँ युवा युवतीहरूले चाहिँ नयाँ रोजगारी पाउन् शिक्षा पाउन् स्वास्थ्य पाउन् हैन अनि देशका नागरिकहरू स्वाभिमानी होउन् आफ्नै देशभित्र रोजगारीको अवसर होस् हैन सिर्जना होस् यो छ हैन त्यसपछि गएर सबै देशभक्तहरूको चाहना देशको चाहिँ स्वाधीनता रक्षा होस् यिनी छन् नि त हैन बुद्धिजीवीहरूको आफ्नो ज्ञानलाई चाहिँ प्रयोग गर्न पाइयोस् वैज्ञानिकहरूले आफ्नो क्षमतालाई ल्याबमा प्रयोगशालामा लग्न पाइयोस् यो सबै छ नि त यो परिवर्तनको चाहनालाई अहिलेको संसदीय व्यवस्थाले मिट गर्न भेट्न सकेका छैन कि समात्न सकिरहेका छैन त्यहाँ अन्तर्व्यूह छ जनताले जहिले पनि त्यसको लागि भोटिङ गर्छन् त्यो जनमत दिन्छन् तर सकिरहेका छैन यहाँको उत्पादन सम्बन्ध यहाँको आर्थिक सम्बन्धले यसलाई चाहिँ दिया छैन कि
हो हामीले भने के हो भने योमा हामी बस्छौँ हाम्रो दृष्टिकोणमा योभन्दा राम्रो व्यवस्था वैज्ञानिक समाजवाद हो हैन जहाँ तपाईँको चाहिँ फेरि डेमोक्रेसी हुन्न कि भन्ने जो तर्क छ नि त्यो गलत कुरा हो कि समाजवादमा उच्च स्तरको प्रजातन्त्र उच्च स्तरको जनवाद हुन्छ त्यो बनाउनु पर्छ हाम्रो त्यो छ त्यो सहित जाउँ न त जाँदाखेरि वैज्ञानिक समाजवादमा जाउँ हाम्रो तर्क यो छ त्यसको लागि चाहिँ अहिले फेरि लडाइँ दुईवटा तरिका छ वैज्ञानिक समाजवादमा जाने त्यो कुरा सबैले बुझेकै कुरा हो एउटा तरिका तपाईँको चाहिँ लडेर हैन यो बाहिर आछ नि हैन यो सबै लडेर सङ्घर्ष गरेर भन्ने कुरा बाहिरै आछ त्यो सबै विश्वव्यापी देखेको कुरा एउटा तरिका जनता हो जनमतद्वारा जाउँ यो तरिका छ हामीले अहिले के भन्यौँ भन्दा नेपालको विशिष्ट परिस्थितिमा अहिले फेरि लडेर सशस्त्र सङ्घर्ष गरेर भन्दा हैन जनताको जनमतद्वारा जान दिनुस् न त एकचोटि हेरौँ हैन तपाईँहरूले भनेको कुरा ठिकै होला ल उसै जनतामा टेस्ट गरौँ न त एकचोटि हैन यही पुँजीवादी व्यवस्था संसदीय व्यवस्था हाम्रो अर्थमा दलाल पुँजीवादी व्यवस्था ठिक कि हैन जनताको श्रमिक जनताको हैन संरक्षण गर्ने वैज्ञानिक समाजवाद त्यसको नेतृत्व गर्ने सबै नागरिकहरूको नेतृत्व गर्ने वैज्ञानिक समाजवाद ठिक ल योमा बहस गरौँ त हाम्रो दृष्टिकोण हो जनताको मतद्वारा फैसला गर्न दिनुस् न त गरौँ न त बुद्धिजीवीले पनि ल हेरौँ किन लाद्नुहुन्छ यही व्यवस्था मान्ने भए मान हैन भने प्रतिबन्ध त्यो भन्न मिल्यो त्यो डेमोक्रेसी हो त योभन्दा राम्रो बनाउँछौँ भन्न पाइँदैन हामीले अर्को कुनै नयाँ युवा पिँढी आउला ल यो सिस्टमभन्दा यस्तो प्रणाली हामी चाहिँ नयाँ बनाउँछौँ भन्ला अनि के त्यो भन्नै नदिने अनि त्यसपछि माने भए यही व्यवस्था यही संविधान यति मान होइन भने प्रतिबन्ध दमन भने त्यो डेमोक्रेसी कसरी भयो त जनताले राम्रो बनाउने कुरालाई अन्त्य गरेर बन्द गर्ने कसरी प्रजातन्त्र हुन्छ राम्रो बनाउन त पाइयो नि त हाम्रो दृष्टिकोण हो त्यसकारण यो बनाउनेमा अहिले फेरि लड्नेतिर भिड्नेतिर होइन कि जनमतद्वारा फैसला गर्ने प्रक्रियालाई समातौँ सबै तयार हुनुहुन्छ नि हामी तयार छौँ कङ्ग्रेस आउनुहोस् हैन अब सबै कम्युनिस्टहरू आउँ देशभक्तहरू आउनुहोस् सबै मिलेर देशको बारेमा सोचौँ न त यो भनेको हामीले त्यसो भए यो नयाँ वैकल्पिक राज्य व्यवस्थाको लागि तपाईँहरूले जनमतको कुरा गर्नुभयो अब यसको लागि तपाईँहरूको पार्टी मात्रै यो पर्याप्त हुन्छ अथवा चाहिँ अरू पार्टीहरूसँग पनि यसको विषयमा तपाईँहरू सहकार्य र संवादको विषय अगाडि बढाउनुहुन्छ र तपाईँहरूले बेला बेलामा उठाइराख्नु भएको छ प्रगतिशील लोकतन्त्रवादी राष्ट्रवादी देशभक्तहरू र वामपन्थीहरूको बिचमा सहकार्य हुनुपर्छ भन्नुभएको छ यो के का लागि र यसको अभिप्राय के हो होइन पहिलो कुरा त के हो भन्नुहुन्छ भने कुनै पनि विचार दृष्टिकोण हैन एकैचोटि सर्वसम्मत ढङ्गले अगाडि आउने र लागू हुने कुरा होइन कसैले न कसैले आजको भन्दा राम्रो व्यवस्था हैन त्यसपछि राज्य समाज र संसारको बारेमा सोच्नै पर्दछ जब तपाईँलाई थाहा छ होला पहिला कस्तो थियो भने राजतन्त्रको विरुद्धमा सोच्नु भनेको हैन ईश्वरीय शक्तिको विरुद्धमा जानु हो भन्ने थियो कोही बोल्ने आँटै गर्दैन थियो 1500 वर्षसम्म एकछत्र सामन्तवाद चल्यो विश्वमा भन्नुहोस् न उनीहरूलाई के लाग्थ्यो त्यति बेला भने योभन्दा अर्को व्यवस्था नै छैन भन्ने लाग्थ्यो नि त तर पुँजीवादले क्रस गर्यो फेरि पुँजीवाद आएपछि 150-200 वर्षसम्म एकछत्र राज गर्यो उसलाई यही हो प्रजातन्त्र यही हो सबै चिज भन्थ्यो तर कम्युनिस्टहरूले चाहिँ त्योभन्दा अर्को नयाँ अनुसन्धान गरेर लिएर आउनुभयो हैन त्यो चाहिँ फेरि संसारभरि एकचोटि बहस भयो अहिले बहस चलिरहेको छ त्यसै हामीले नेपालमा के भन्यौँ भने हैन यो चाहिँ आजको भन्दा राम्रो बनाउन सकिन्छ यो तरिकाले बनाऊ जनमत संग्रहद्वारा वैज्ञानिक समाजवादमा जाने तरिकाले बनाऊ वैज्ञानिक समाज कस्तो हुन्छ भन्ने कुरा चाहिँ हामी भन्छौँ नि त त्यहाँ युवाहरूको के हुन्छ किसानको के हुन्छ मजदुरको के हुन्छ महिला दलित जनजाति अथवा मधेस सबैको के हुन्छ सबै समुदायको के हुन्छ भन्ने कुरा त हामी भन्छौँ नि कस्तो कार्यक्रम हुन्छ कसरी त्यो राम्रो हुन्छ भन्ने कुरा हामी भन्छौँ त्योमा बहस गरौँ त्यो हामीले सारेको कुरा हो तर हामी एक्लै लागु हुन्छ त भन्दाखेरि यो होइन यसको लागि त होल अब के अरे नागरिकहरू जागरुक हुनुपर्छ बहस हुनुपर्छ होइन सबै आउनुपर्छ हाम्रो कुरा मात्रै होइन यो अहिले डेमोक्रेसी भन्ने भनौँ न पुँजीवादको चाहिँ मतलब पुँजीवादी स्वतन्त्रताको वकालत गर्ने पार्टी र शक्तिहरू पनि छलफलमा आउनुपर्छ अनि उनीहरू तयार हुनुपर्छ म के भन्छु भने पुँजीवादी अथवा संसदीय व्यवस्था मान्ने दल र साथीहरू पनि केमा तयार हुनुपर्छ भन्नुहुन्छ भने हामीभन्दा राम्रो बहस गर्न अथवा राम्रो व्यवस्थाको परिकल्पना हुन्छ भने छलफल गरौँ भन्नेमा त तयार हुनु पऱ्यो नि त्यसकारण त्यो बनाउने हाम्रो चाहना छ नेपाली काङ्ग्रेस भन्नुहोस् अहिले तपाईँको पूर्व माओवादी अहिले फेरि हिजोबाट त माओवादी केन्द्र नै भइसक्यो होइन त्योसँग एकीकृत माओवादीसँग भन्नुहोस् होइन अनि त्यसपछि एमालेसँग भन्नुहोस् हामी बहस गर्न तयारै छौँ नि त हुन्छ हामी गएर भेटघाट छलफल पनि गर्ने विचार गरेकै छौँ त्यो गरेर आम सहमतिद्वारा नै देशलाई चाहिँ अगाडि लाने वातावरण बनाउनुपर्छ भन्ने चाहिँ हाम्रो छ
अब के नेपालमा बृहत कम्युनिस्ट आन्दोलन अथवा कम्युनिस्ट एकता सम्भव देख्नुहुन्छ? निश्चय नै त्यसको त विकल्प नै छैन हैन। अब विभिन्न दृष्टिकोणको वरिपरि कम्युनिस्टहरू एक हुँदै आएको कुराहरू हो। तपाईँले यहाँको चाहिँ यो कति वर्ष भन्नुहोस् न, लगभग 2006 सालदेखि हिसाब गर्नुहोस् भने कति हुन्छ यो भन्दा लगभग 71 वर्ष हुन्छ। 71 वर्षको इतिहास तपाईँले हेर्नुभयो भने एकदम उतार चढावपूर्ण ढङ्गले आएको छ। बन्दा एउटै कम्युनिस्ट पार्टी बनेको हो, जम्मा 4 जनाले स्थापना गरेको हो हैन। त्यसै विशाल भएर फैलिया पनि छ हैन। अनि फेरि तपाईँको सानो खुम्चिएर टुक्रा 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 पनि भएको छ हैन। तपाईँले पुष्पलालको नेतृत्वमा बन्यो, राम्रो फैल्यो। पछि तपाईँको 17 सालको घटनापछि टुक्रा टुक्रा भएर हैन 28-29 सालसम्म जाँदाखेरि एकदम जिल्ला जिल्लामा पार्टी बन्ने स्थिति पनि आयो हैन। फेरि त्यसलाई चाहिँ अलिकति विरोध गरेर चाहिँ दुईटा धारले नेतृत्व गरे। एकातिर चाहिँ पूर्व एमालेहरूले नेतृत्व गर्न खोजे, एकातिरबाट चौथो महाधिवेशन भन्नेले गर्यो। त्यो गर्दै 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 45-46 मा आउँदा फेरि टुक्रा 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 जस्तो फेरि विकेन्द्रित हुँदै अहिले यो पटक हैन संविधान सभाको चुनाव वरिपरि जाँदाखेरि माओवादी केन्द्रको वरिपरि आइसकेको थियो, आउन खोजेको थियो। अनि फेरि अहिले फेरि केपी ओलीजीको वरिपरि पनि आउन खोज्यो भन्नुहोस् न। तर त्यो स्थिर छैन कि, त्यो अप डाउन छ, एकदम उतार चढावपूर्ण छ। हाम्रो सोचाइ के हो भने त्यो किन भइरहेको छ त भन्दाखेरि सायद त्यहाँ लिडरहरूको नेताहरूको दृष्टिकोणमा अपूर्णता छ। जसरी उहाँले परिकल्पना गर्नुभएको छ त्योमा चाहिँ कम्युनिस्ट सबै कम्युनिस्टहरू चाहिँ सन्तुष्ट हुन सकिरहेका छैन। एक ठाउँसम्म लानुहुन्छ, त्यसपछि अगाडिको बाटो चाहिँ खुल्दैन, नखुलेपछि त्यसपछि फर्किने क्रम सुरु देखिन्छ। यस्तो भएको छ नि। हाम्रो सोचाइ के हो भने यो फेरि आउँछ। अब हाम्रो चाहना त स्वतः हुने भइहाल्यो। एउटा सही दृष्टिकोणको आधारमा सबै कम्युनिस्टहरूलाई एक बनाएर हैन, जनताले जो खालको मतलब कम्युनिस्ट एउटा धारणा जनमत बनाएका छन्, उनीहरू चाहिँ एउटा एकता चाहन्छन्, त्यसलाई एक ठाउँमा पुर्याएर फेरि एकताबद्ध गर्नुपर्छ भन्ने त हाम्रो चाहना छ। र त्यो बन्छ भने हामी नै गरिहाल्छौँ, अब यो दाबी नगरौँ। तर हाम्रो चाहना के छ भने त्यो बनाउनुपर्छ हैन। वस्तुगत रूपले एउटा समयमा त्यो बन्छ भन्ने चाहिँ हाम्रो पुरा विश्वास छ। अब नेकपाको सबै कार्यक्रम र गतिविधिहरू शान्तिपूर्ण ढङ्गबाट अगाडि बढ्ने नै होला हैन, त्यसरी बढ्छ। र नेकपाले अगाडि सारेको एकीकृत जनक्रान्तिको कार्यदिशा त्यो निरन्तर अगाडि बढ्छ या त्यसको के हुन्छ? र अबको यो नयाँ सन्दर्भमा पार्टीको नयाँ नीति योजना कार्यक्रम के हुन्छन्? के अब यसको बारेमा हैन, यस्तो यो बारेमा हामीले बेला बेला छलफल पनि गरेका छौँ हैन। अलिअलि बहस यो पनि भएको होला। जस्तै एकीकृत जनक्रान्ति भनेकै कुरा के हो भन्नुहुन्छ भने हामीले जो प्रयोग गरिरहेका छौँ यही अन्तर्गतै हो यो हैन। जस्तो हाम्रै बारेमा पनि बुझाइ कस्तो भयो त भन्दाखेरि हामी एकीकृत जनक्रान्ति अन्तर्गत अगाडि बढिरहेका छौँ। तर बुझ्ने कयौँ मित्रहरूले अथवा शक्तिहरूले हामीलाई हैन जनयुद्धको स्टाइलमा बुझ्नुभयो भन्नुहोस् न, तरिकाले बुझ्नुभयो। कयौँले तपाईँको चाहिँ रुसको तरिकाले बुझ्नुभयो। हामीलाई आलोचना गर्नेले पनि अरू गर्नेले पनि त्यही अन्तर्गत गरे हामी देख्छौँ। त्यो होइन। हामीले के भनेका छौँ भने एउटा हाम्रो केन्द्रीय समितिमा छलफल पनि भयो। वास्तवमा मार्क्सले पुँजीवादसम्मको संश्लेषण गर्नुभयो र त्यो अलिअलि साम्राज्यवादको पनि त्यहाँ आउँथ्यो। लेनिनले साम्राज्यवादसम्मको त गर्नुभयो। तर विश्व अहिले कस्तो देखिन्छ भन्नुहुन्छ भने एकदम नयाँ ठाउँमा पुगेको छ। वैज्ञानिक अनुसन्धानको कुराले भन्नुहोस्, प्राविधिक विकासले भन्नुहोस्, या तपाईँको शिक्षा स्वास्थ्यको कुराले भन्नुहोस्, या सामाजिक तपाईँको चाहिँ जागरण र परिवर्तनका कुराले भन्नुहोस् हैन, या तपाईँको चाहिँ मानव जातिले भोग्नु परेका समस्याहरू नयाँ समस्याहरूको कुराले हेर्नुहोस्, विश्वव्यापी यो सबै के हामी विश्व एकदम नयाँ ठाउँमा हो। लेनिनले साम्राज्यवाद भन्नुहुन्थ्यो नि, त्यो मार्क्सले गरेको व्याख्या अन्तर्गतकै एउटा विकसित थियो। तर आज तपाईँ हामीले हेऱ्यौँ भने त साम्राज्यवाद होइन, त्योभन्दा माथि साम्राज्यवादी युग केमा अन्त्य भइसक्यो भन्दाखेरि नि एउटा ग्लोबलाइज के भूमण्डलीकृत चरित्रमा गइसकेको थियो। त्यसलाई त्यही साम्राज्यवादभित्र मात्रै व्याख्या गर्न खोजेर अपूर्ण हुन्छ। अर्थ सम्बन्ध पनि कस्तो देखियो भन्दाखेरि लेनिन माओवादीसम्मले गरेको आर्थिक सम्बन्ध जो थियो नि, पुँजीवादी आर्थिक सम्बन्ध त्यहाँ छैन अहिले हैन। एउटा तपाईँको चाहिँ निगम भनिरहेको छ अथवा भूमण्डलीकृत एउटा पुँजीवादी चरित्रमा यो गइसकेको छ। सङ्घर्षको रूप पनि एक ठाउँमा मात्रै छैन कि, एउटा होटल एउटा फ्याक्ट्री एउटा कुनै देशमा मात्रै छैन, विश्वभरि छ। एक ठाउँमा मात्रै मजदुरहरूले सङ्घर्ष गरेर पुग्नेवाला छैन। एक ठाउँको मजदुरले मात्रै सङ्घर्ष गरेर आफ्नो समस्या हल गर्न सक्ने थिएछ। विश्वव्यापी रूपबाट त्यो आइरहेको छ नि हैन। जस्तो मानिलिनुहोस् कि एउटा तपाईँको चाहिँ अहिले कुनै कम्पनीकै कुरा गर्नुहोस् हैन, अब यो स्यामसङको कुरा गर्नुहोस् उदाहरणको लागि। स्यामसङ चाहिँ उत्तर कोरियामा बन्छ हैन, साउथ कोरियामा बन्छ। तर त्यसको दक्षिण कोरियामा मात्रै छैन नि, त्यसको एउटा पार्ट भियतनाम बनिरहेको छ, एउटा पार्ट चाइना बनिरहेको छ, एउटा जोड्ने काम चाहिँ एसेम्बलिङ चाहिँ तपाईँको चाहिँ के अरे कतारमा गरिरहेको छ। यस्तो टाइपको जो देखिन्छ नि त।
यसले त एक ठाउँको मजदुरले मात्रै त्यो कम्पनीका समस्यासँग लडेर हल हुने देखिन। त्यहाँ ग्लोबलाइज जो क्यारेक्टर आएको छ नि पुँजीको, हामीले के भने यसको संश्लेषण चाहिँ त्यहाँ एकीकृत जनक्रान्ति भनेको त यो। अनि राजनीतिक सङ्घर्ष पनि एक ठाउँमा मात्रै गरेर तुरुन्तै भन्ने चाहिँ देखिँदैन, विश्वव्यापी रूपबाट कयौँ बहसहरू गर्नुपर्ने ठाउँमा छ। डेमोक्रेसीको सङ्घर्ष, प्रजातन्त्रको सङ्घर्ष या समाजवादको सङ्घर्ष विश्वव्यापी रूपबाट प्रभावित हुने खालको छ। हो, त्यसलाई समात्नको लागि हामीले युनिफाइड पिपल्स रेभोल्युसन, एकीकृत जनक्रान्ति भनेका छौँ होइन। त्यहाँभित्र हामीले 5 आधारहरू भनेका छौँ होइन, 7 विशेषता भनेका छौँ होइन। यी कुराहरूलाई के गरेर चाहिँ मसिनो गरी अब यहाँ त सम्भव छैन, तर त्यो गरेर के गर्नुपर्छ भने नयाँ ठाउँमा काम गर्नुपर्छ। हामीले नयाँ तरिकाले जनतालाई एकीकृत गर्ने होइन, नयाँ तरिकाले हाम्रा मित्रहरूलाई चाहिँ एकताबद्ध गर्ने, यो चाहिँ हाम्रो हुनुपर्छ। हामी त्यस कारण के भनेको छौँ भन्नुहुन्छ भने यो त निकै नयाँ ठाउँमा पुगेको छ। त्यहाँ यो यहाँ तपाईँको अब सकिएको या एकीकृत जनक्रान्ति यहीँ तपाईँको छुटेको, अब अर्को आउने, त्यो कुरा बुझाइको अपूर्णता हो। त्यहाँ त हामी छलफल गरेर चाहिँ हल भइहाल्छ। अब यो नयाँ सन्दर्भमा सिङ्गो पार्टी पङ्क्ति र आम जनसमुदायहरूलाई पार्टीको तर्फबाट के सन्देश दिन चाहनुहुन्छ? होइन, त्यो हामीले भनिराखेकै छौँ। अब अन्तिममा मैले भन्ने कुरा के हो भने आज नेपाल जस्तो अप्ठ्यारो ठाउँमा छ, खास गरी राजनीतिक ढङ्गले एउटा चाहिँ असफलता र सङ्कटको भुमरीमा परिराखेका जस्तो हामी सबैले महसुस गर्छौँ होइन। यसले जनताहरूलाई निकै दुःखी बनाइराखेको छ, देशलाई क्षति पनि गरिराखेको छ होइन। ठुलो शक्ति के म के देख्छु भने ठुलो पुँजी पैसा हेर्नुहोस् है। अब पैसाकै कुरा गर्ने हो भने आमसभा गर्नको लागि अरबौँ पैसा खर्च भइरहेको होइन। अनि त्यसपछि तपाईँले हेर्नुभयो भने अब ठुलो जनशक्ति झगडा गर्नेमा खर्च भइरहेछ, एक प्रकारले बाजाबाज गर्नेमा के यस्तो भइरहेको छ। जनतामा ठुलो एउटा कस्तो छ भन्दाखेरि अब एउटा अलि बढी तपाईँको चिन्ता होइन, अब के होला भन्ने जस्तो तनाव जस्तो देखिन्छ। यस्तो ठाउँबाट निकास दिने यो समय छ। हाम्रो 3 बुँदेको अब विषयवस्तु या सार तत्त्व पनि त्यही नै हो। यसमा बहस गरौँ भन्ने छ र त्यसमा हाम्रो मत चाहिँ एकचोटि समय आएको छ, जनताको मतद्वारा यो व्यवस्थाभन्दा राम्रो व्यवस्था बन्न पाउनेमा चाहिँ होइन सहभागी बनाउन पाऊँ भन्ने हाम्रो छ, बनाऊँ भन्ने हाम्रो छ। यसलाई सबैतिर एउटा बहस गरौँ। निकास दिने हो भने साँच्चै नै के यो कुनै पार्टी विशेषलाई आरोपित गर्ने जस अबजसको कुरा नगरेर नेपाली समाजलाई रूपान्तरण गर्ने गरी सबैले जिम्मेवारी बोध गर्ने हो भने समय आएको छ। हाम्रो आग्रह के छ भने सबै हामी चाहिँ मिलेर यसलाई निकासतिर लैजानको लागि होइन मेहनत गरौँ। त्योमा आम नागरिकहरूको हामीलाई मद्दत चाहिएको छ, अनि बुद्धिजीवीको, विज्ञहरूको होइन, अनि पार्टीहरूको पनि। त्यसो भयो भने निश्चय नै हामी यहाँबाट निराश हुनु पर्दैन। यसलाई निकास दिएर हामी चाहिँ एउटा सुन्दर भविष्यको होइन बाटोमा हिँड्न सक्छौँ भन्ने हाम्रो विश्वास छ। त्यसमा सबैले मद्दत गरौँ, पत्रकारहरूले पनि गरौँ, सबैले गरौँ। मेरो आग्रह यो छ। अन्तिममा रातो खबर मार्फत केही थप कुराहरू केही भन्नु? होइन, मैले भने लास्टमा यही कुरा नै हो, मुख्य कुरा मैले जो भने यही कुरालाई तपाईँहरूले सम्प्रेषण गर्नुहोस्। रातो खबरले जसरी अहिले जनताको पक्षमा लडिरहेका छ त्यसलाई एउटा यो हाम्रो अहिले अगाडि सारेको दृष्टिकोणसँग एकाकार भएर चाहिँ होइन अगाडि बढाउनुहोस्। हाम्रो यही नै तपाईँहरूलाई शुभकामना छ। अब यो नयाँ परिवेशसँगै हजुर, जनताको मुक्तिको र प्रगतिको सपना साकार होस् यो भन्दै निकै व्यस्तताका बावजुद महत्त्वपूर्ण समय र महत्त्वपूर्ण विचारको निम्ति तपाईँलाई धेरै धेरै धन्यवाद छ। तपाईँहरूको रातो खबर जनताको एउटा चाहिँ प्रचार अथवा जनताका सूचनाहरू प्रवाह गर्ने लोकप्रिय सूचना सञ्चारको माध्यमलाई म धन्यवाद दिन चाहन्छु। धन्यवाद छ।